ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। आज यस महास गरुड पुराणको 8औं अध्यायमा प्रवेश गरिसकेका छौँ। आउनुहोस् श्रवण गरौँ। यसमा 118 श्लोकहरू छन् र यस अध्यायमा आतुर दान सम्बन्धी चर्चा गरिनेछ। भिडियो के लामो बन्न सक्नेछ, कृपया पुरा भिडियो सुनिदिनु होला। अथ अष्टमो अध्याय। गरुड उवाच आमुस्मि किं क्रियं सर्वां वद सुकृतिनां मम कर्तव्या सा यथा पुत्रैस्तथा च कथय प्रभु। श्री भगवान् उवाच साधु पृष्टं त्वया स्तार्च मानुषाणां हिताय वै धार्मिकार्हं च यत्कृत्यं तत्सर्वं कथयामीति। सुकृति वार्धके दृष्ट्वा शरीरं व्याधिसंयुतं प्रतिकूलं ग्रहाश्चैव प्राणघोषस्य सा श्रुतिं तदाशु मरणं ज्ञात्वा निर्भयः स्यादतन्त्रितः अज्ञातपापानां प्रायश्चित्तं समाचरेत्। गरुडले सोध्नुहुन्छ, हे प्रभु, मुक्त हुने सुकृतजनको क्रिया छोराले के गर्नुपर्छ त्यो सम्पूर्ण भनिबक्सियोस्। गरुडले सोधेपछि भगवान् आज्ञा गर्नुहुन्छ, हे साधु गरुड, सुन, मनुष्यको हित हुने कुरा भन्छु। जुन कर्म गर्नाले धर्मात्मा गतिका हुन्छन्, सुकृति पुरुष वृद्ध अवस्था भई व्याधिले ग्रस्त भएको देखि ग्रहादिको मार्गेश पनि हेरी प्राण चलेको पनि विचार गरी अब निश्चय अन्त्यकाल आएको बखत जानेर निर्भय भई जानी नजानी गरेको पापको प्रायश्चित गरोस्। यथा स्यादातुरः कालस्तदा स्नानं समारभेत पूजनं कारयेत् विष्णोः शालग्रामस्वरूपिणः अर्चयेत् गन्धपुष्पैश्च कुङ्कुमैस्तुलसीदलैः धूपैर्दीपैश्च नैवेद्यैर्बहुभिर्मोदकादिभिः दत्त्वा च दक्षिणां विप्रान् नैवेद्यादेव भोजयेत्। अष्टाक्षरं जपिन मन्त्रं द्वादशाक्षरमेव च संस्मरेत् शृणुयाच्चैव विष्णुर्नाम शिवस्य च हरिर्नाम हरित पापं नृणां श्रवणगोचरं रोगिणोऽन्तिकमासाद्य शोचनीयं न बान्धवः स्मरणीयं पवित्रं मे नामधेयं मुहुर्मुहुः। मत्स्यः कूर्मो वराहस्य नारसिंहस्य वामनः रामो रामस्य कृष्णस्य बुद्धः कल्की तथैव च। जस बखतमा अन्त्यकाल प्रणान्त हुने जानेर पहिले पुत्रले गरोस् स्नान, पछि शालिग्राम पञ्चदेवताको पूजा गरोस्। शालिग्राम स्वरूप स्वयं विष्णु भगवानजीको पूजा विधिपूर्वक गरोस्। विष्णुको पूजा चन्दनाक्षता, कुङ्कुम, तुलसी पत्र आदिले धूप दीप धेरै प्रकारका गरी लड्डु आदि नैवेद्य चढाउनु। ब्राह्मणहरूलाई दक्षिणा आदि नैवेद्यले नै भोजन गराउनु। अष्टाक्षरी द्वादशाक्षरी मन्त्र जपाउनु। विष्णु भगवानको नाम, शिवको नाम जपोस्। हरिहरको नाम जप्नाले वा सुन्नाले मनुष्यको पाप नाश हुन्छ। बान्धवहरूले रोगीको नजिक शोक सुर्ता नगर्नु। भगवानको पवित्र मङ्गलदायक नाम बारम्बार पढी सुनाउनु। भगवानको नाम कुन भने मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, श्रीराम, कृष्ण, बुद्ध, कल्की यी नाम जान्ने ज्ञानीले सधैँ स्मरण गर्नु। रोगीका नजिकमा पुत्रादि बान्धवहरूले बारम्बार यिनै 10 नामलाई सुनाउनु। एतानि 10 नामानि स्मर्तव्यानि सदा बुधैः समीपे रोगिणो ब्रूयुर्बान्धवास्ते प्रकीर्तितान्। कृष्णेति मङ्गलं नाम यस्य वाचि प्रवर्तते तस्य भस्मी भवन्त्यासु महापातककूटयः। म्रियमाणो हरिर्नाम गृह्णन् पुत्रोपचारितम् अजामिलोऽप्यगाधाम किं पुनः श्रद्धया गृह्णन्। हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। हरिर्नामस्य या शक्तिः पापनिर्हरणे द्विजः तावत् कर्तुं समर्यो न पातकं पातकी जनः। किङ्करेभ्यूयमः प्राह नयध्वं नास्तिकं जनं नैवानयत भूदूता हरिनामस्मरं नमं हरिनामस्मरं नरम्। जसको नित्य मुखमा कृष्णको मङ्गल नाम रहन्छ
त्यसको कोटी पाप भए पनि छिटै नाश हुन्छ। मर्ने बखतमा छोरैको नाम कृष्ण भए र त्यसको नाम लिए पनि मुक्त हुन्छ। जस्तै अजामिलको छोराको नाम पनि नारायण हुँदा अन्त्य समयमा छोरोलाई बोलाउँदा मुक्त भयो भने श्रद्धाले देवताको नाम लिँदा को मुक्त हुँदैनन् र। दुष्ट चित्तले हरिनाम भन्नाले पनि जस्तै इच्छा बिना छोए पनि अग्निले पोल्दछन्, उसै किसिमले सबै पाप नाश हुन्छन्। हे गरुड, जति पाप नाश गर्ने हरिको नाम छन् त्यति पातक पातकी जनले स्मरण गर्न सक्दैन। यमराजले दूतलाई भनेका छन् कि नास्तिक जनलाई नरकमा ल्याउनु हे दूत हो, जो हरिको नाम स्मरण गर्छन् तिनलाई नल्याउनु। हरिको नाम कुन कुन भने अच्युत, केशव, राम, नारायण, कृष्ण, दामोदर, वासुदेव, हरि, श्रीधर, गोपी वल्लभ, जानकी नायक, रामचन्द्र। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजेत। कमलनयन वासुदेव विष्णु धरणीधराच्युत शङ्खचक्रपाणि, भवशरणमितिरयन्ति ये वै त्यजहं भटदूरतरेण दिग्दान पापान्। तानानयध्वमसतु विमुखान् मुकुन्द पादारविन्दमकरन्द सदा ददस्रं, निष्किञ्चनः परमहंसकुलैरसज्ञैर्जुष्टात् गृहे निरयवत्मनिबद्धतृष्णान्। जिह्वान् वक्ति भगवद्गुणनामधेयं, चेतश्च न स्मरति तच्चरणारविन्दं। कृष्णाय नूनमति यच्छिर एकदापि, तानानयध्वमसतु कृतविष्णुकृत्यान्। कमलनयन वासुदेव विष्णु धरणीधर अच्युत शङ्ख चक्रपाणी हुन् यस्तो भगवानको नाम जसले नित्य स्मरण गर्दछ। हे दूत हो, तिनको नजिकै नजाऊ। कस्ता प्राणी ल्याऊ भने भगवानको चरण कमलदेखि विमुख भएका, हरिको भक्तिले रहित भएका, नरकमा पर्ने बाटामा लागेका यस्तालाई ल्याऊ, जसका जिह्वाले भगवानको नाम र गुण गाएको छैन, चित्तमा भगवानका चरण कमलको स्मरण पनि छैन, जसका शिरले ती श्रीकृष्णजीलाई कहिले पनि नमस्कार गरेको छैन। हे दूत हो, त्यस्ता विष्णुका भक्तिले रहित भएका पापीलाई बाँधेर ल्याऊ। तस्मात् सङ्कीर्तनं विष्णुर्जगन्मङ्गलमां जगन्मङ्गलमंहसां, महतामपि पक्षीन्द्र विद्यैकान्तिकनिष्कृतिं। प्रायश्चित्तानि जे चीर्णानि नारायण पराङ्मुखं, न निष्पन्नन्ति दुर्बुद्धिं सुराकुम्भभीममिवापगः। कृष्णनाम्ना नरकं पश्यन्ति गतकिल्बिषः, यमं च तद्भटाश्चैव स्वप्नेऽपि न कदाचन। मांसास्थिररक्तवत्कायी वैतरण्यं पतिन्न सह, योऽन्ते दध्यात् द्विजेभ्यश्च नन्दनन्दनगामिति। अधः स्मरन् महाविष्णोर्नाम पापौघनाशनं, गीतासहस्रनामानि पठित्वा शृणुयादपि। त्यस्ता विष्णुका भक्तिले रहित भएका पापीलाई बाँधेर ल्याऊ। हे गरुड, यसै कारण सम्पूर्ण जगतमा मनुष्यहरूको पापको प्रायश्चित्त निश्चय विष्णुको नाम मात्र छ र भगवानको नाम नित्य स्मरण गर्नु। यो पाप लाग्छ भने जानी जानी गरेको पापको प्रायश्चित हुँदैन। नारायणदेखि विमुख भएका जनको जस्तै मदिरा हालेको माटाको भाँडो गङ्गा जल हाल्दा पनि शुद्ध हुँदैन। कृष्णको नाम जसले नित्य जपेका छन् ती पुण्यात्मा हुन्। तिनले यम र यमराजको दूतलाई स्वप्नमा पनि देख्नु पर्दैन। नरक जानु त के पर्दथ्यो र। मासु हाड रक्तले बगेकी बैतरणी नदी छन् भनी भनिएको थियो। सो नदी तर्न जसले अन्त्य बखतमा बैतरणी गाई ब्राह्मणलाई दान गरेको छ भने तिनले नदीमा पर्नु पर्दैन। यस कारण हे गरुड, अन्त्यकालमा विष्णु भगवानको नाम जप्नाले घोर पाप गरेको भए पनि त्यो नाश हुन्छ। गीता पाठ, विष्णु सहस्र नाम पाठ सुनाउनु, यी पाठ सुन्नाले मनुष्यको पाप धोइन्छ र ती अन्त्यमा सुखी हुन्छन्। एकादशी व्रतं गीता गङ्गाम्बु तुलसीदलं, विष्णुपादाम्बुनामानि मरणे मुक्तिदानि च। ततः सङ्कल्पये दण्डं सकृतं सह काञ्चनं, सवत्साधेन भोगे देयः
श्रोत्रियाय द्विजातये अन्ति जनो यद्दाति स्वल्पं वा यदि वा बहु तदक्षयं भवेतार्स्य यत्पुत्रश्चानुमोदते अन्तकाले तु सत्पुत्रः सर्वदानानि दापयेत् एतदर्थं सुतो लोके प्रार्थते धर्मकोविदैः भूमिष्ठं पितरं दृष्ट्वा अर्धोन्मीलितलोचनं पुत्रस्तृष्णा न कर्तव्या तद्धने पूर्वसञ्चिते स तद्ददाति सत्पुत्रो यावज्जीवत्यसौ चिरम् अतिवाहस्तु तन्मार्गे दुःखं न लभते यतः। एकादशी व्रत, गीता पाठ, गङ्गाजल, तुलसी दल, मञ्जरी, विष्णुको चरणामृत यी सम्पूर्ण मनुष्यलाई मर्ने बखतमा मुक्तिदायक हुन्छन्। यति भइसके उपरान्त ब्राह्मणलाई सङ्कल्पपूर्वक अन्न, घिउ, सुन सहित बाछाले सँग गाई दान गर्नु, बाछी सहितको गाई दान गर्नु। अन्त्यकालमा थोरै वा धेरै जो दान गरिन्छन्, हे गरुड, त्यो दानको अक्षय पुण्य तिनका पुत्रादिले पनि पाउँदछन्। जो ज्ञानी सत्पुत्र छन्, माता पिताको अन्त्यकालमा यो सबै दान गरून्। यस्तो गर्ने पुत्रलाई सज्जन ज्ञानी पुरुषहरू पनि प्रार्थना गर्दछन्। यस्तै पुत्र हाम्रा कुलमा पनि हुन् भनी आधा नेत्र चिम्लन लागेका पितालाई देखि पहिले पिताले कमाएको धनको पुत्रले माया नगरोस् र सबै गर्नुपर्ने दान गरिदियोस्। सत्पुत्र हुनाले बाँचुन्जेल पनि सुखैमा पाली, परलोकमा पनि सुखै पाई दुःख पाउँदैन। आतुर कालको दान र ग्रहण दान, यी दुई दान सुख दिने हुन्छन्। आतुरी चोपरागे च वयं दानं विशिष्यति अतो वश्यं प्रदातव्यमष्टदानं तिलादिकं तिलालोहं हिरण्यं च कार्पासु लवणं तथा सप्तधान्यं क्षितिर्गावो हेकैकं पावनं स्मृतम् एतदष्टमहादानं महापातकनाशनम् अन्तकाले प्रदातव्यं शृणुतस्य च सत्फलं मम स्वेदशमुद्भूतः पवित्रा स्त्रीविधाः तिलः असुरा दानवा दैत्य अस्त्रीप्यन्ति तिलदानतः तिलः श्वेतास्तथा कृष्णदानेन कपिलास्तिलः संहरन्ति त्रिधा पापं वाङ्मनः कायसञ्चितं लोहदानं च दातव्यं भूमियुक्तेन पाणिना यमसीमां न जात न चाप्नोति न गच्छेस्तस्य वर्तमनि। अवश्य आतुरमा तिलादि अष्टमहादान गरिदिनु। अष्टमहादान कुन भने तिल, फलाम, सुन, कपास, नुन, सप्तधान्य, भूमि, गाई यी प्रत्येक पवित्र छन्। आतुरमा दान गरोस्। यी अष्टमहादान महापातक नाश गर्ने हुन्। अवश्य आतुरकालमा दान गर्नु, त्यसको फल सुन्नु। मेरो पसिनादेखि उत्पन्न भएका 3 प्रकारका तिल छन्। तिल दान गर्नाले असुर, दानव, दैत्य आदि सबै सुखी हुन्छन्। तिल जो छ सेतो, कालो र कैलो हुन्छन् र यी दान गर्नाले मन, वचन, शरीरले गरेको 3 पाप नाश हुन्छन्। भूमिमा हात राखी फलाम दान गर्नाले यमलोक जानु त के, त्यसका सीमामा पनि जानु पर्दैन। कुठारो, मुसलो, दण्ड, खड्गस्य छुरिका तथा शस्त्राणि यमहस्ते च निग्रहे पापकर्मणां यमायुधानां सन्तुष्टै दानमेतदुदाहृतं तस्माद्दद्याल्लोहदानं तस्माद्यल्लोहदानं यमलोके सुखावहम् उरणः श्यामसूत्रस्य शुण्डामर्कुप्युदुम्बरः श्लेषेशं बलो महाधूता लोहदानात् सुखप्रदः श्रेणुतार्स्य परं गुह्यं दानानां दानमुत्तमं दत्तेन तेन तुष्यन्ति भूर्भुवः स्वर्गवासिनः ब्रह्माद्य ऋषयो देवा धर्मराजसभासदः स्वर्णदानेन सन्तुष्टा भवन्ति वरदायकः तस्मात् देयं स्वर्णदानं प्रेतोद्धरणहेतवे न याति यमलोकं स स्वर्गतिं तात गच्छति। पापीलाई दण्ड दिने यमराजको हतियार वञ्चरो, मुसल, दण्ड, खड्ग, छुरी आदि हुन्छन्। फलामको हतियार दान गर्नाले यमराज खुसी हुन्छन्। अवश्य यमलोकमा सुख होस् भन्ने इच्छा राख्नेले फलाम दान गरोस्। उरण, श्याम, सूत्र, सुन्ना, मर्क, उदुम्बर आदि गरिएका दूतहरू फलाम दान गर्नाले खुसी हुन्छन्, दुःख दिँदैनन्। हे गरुड, यो अति गुह्य उत्तम दान छ भन्छु सुन।
जुन दान गर्नाले स्वर्ग मर्त्य पातालका सबै खुसी हुन्छन्। ब्रह्मा आदि ऋषि देवता यमराजका सभासद सम्पूर्ण सुन दान गर्नाले खुसी भई वर दिने हुन्छन्। यसै कारण प्रेत उद्धारका निमित्त सुन दान देओस्, सुन दान देओस्। ही तात, सुन दान गरेको छ भने यमलोकमा जाँदैन, स्वर्गै जान्छ। चिरं बसेत् सत्यलोकी ततो राजा भवेद्यः, रूपवान् धार्मिको वाग्मी श्रीमान् तुलविक्रमः। कार्पासस्य तु दानेन दूतेभ्यो न भयं भवेत्, लवणं दीयते यच्च तेन नैव भयं यमात्। आयुलवणकार्पास तिलकाञ्चन दानतः, चित्रगुप्तादयस्तुष्टा यमस्य पुरवासिनः। सप्तधान्यप्रदानेन प्रीतो धर्मध्वजो भवेत्, तुष्टा भवन्ति येनेऽपि त्रिषु द्वारेषु अधिष्ठितः। विहयो यवगोधूमा मुद्गामासः प्रियङ्गवः, चाणकः सप्तमाज्ञेयः सप्तधान्यमुदाहृतं। गोचर्ममात्रं वसुधा दत्ता पात्रे विधानतः, पुनाति ब्रह्महत्याया दृष्टमेतन्मुनीश्वरैः। स्वर्गदेखि सत्यलोकमा गएर धेरै काल बसी पृथ्वीमा राजा भई जन्म हुन्छ। रूपवान, धर्मात्मा, सत्य बोल्ने, धनी, पराक्रमी हुन्छ। कपास दान गर्नाले यमदूतको भय हुँदैन। नुन दान गरे यमराजको डर केही हुँदैन। फलम, नुन, कपास, तिल, सुन दान गर्नाले यमराजका सभासद चित्रगुप्त आदि सबै खुसी हुन्छन्। यमराजको ढोकाका धर्मध्वज आदि चारैजना खुसी हुन्छन्। सप्तधान्य के हो भने धान, जौ, गहुँ, मुग, मास, कागुनु, चना, यति 8 चिजलाई सप्तधान्य भनी शास्त्रमा भनिएको छ। एक गाईको थलो जति भूमि सुपात्र ब्राह्मणमा विधिपूर्वक दान गरेको छ भने ब्रह्महत्या आदि पाप नाश हुन्छ भनी ज्ञानी मुनिहरूले बताएका छन्। न व्रतेभ्यो न तीर्थेभ्यो न नान्यदानपि नश्यति, राज्ये कृतं महापापं भूमिदानाद् विलीयते। पृथिवीं सस्य सम्पूर्णं यो ददाति द्विजायते, स प्रयातीन्द्रभुवने पूज्यमानः सुरासुरैः। अत्यल्पफलदानिष्यो रण्यदानानि काश्यप, पृथिवीदानजं पुण्यमहन्यहानि वर्धते महन्यनिहर्दते। यो भूत्वा भूमिपो भूमिं न ददाति द्विजातये, स नाप्नोति कुटिं ग्रामे दरिद्रः स्यात् समोद्भवे। दानाद् भूमिदानस्य भूपतित्वाभिमानतः, निवसन्नरकी यावत् शेषो धारयति धरां। तस्मात् भूमिश्वरो भूमिदानमेव प्रदापयेत्, अन्येषां भूमिदानार्थं गोदानं कथितं मया। व्रत, तीर्थ, अरू दान गर्दा नाश नभएको पाप र राजा भई राज्यमा गरेको पाप भूमिदानले नाश हुन्छ। धान खेतीले युक्त भएकी भूमि ब्राह्मणलाई दान गरी त्यो मनुष्य जो छ देवताले पूजा गरेको छँदो इन्द्रलोकमा जान्छ। हे गरुड, अरू दान गर्नाले थोरै पुण्य हुन्छ, भूमि दान गर्नाले दिनदिनै पुण्य बढ्दै जान्छ। जो भूमिको मालिक छ, राजा छ तापनि ब्राह्मणमा पृथ्वी दान गरेन भने त्यो जो छ सो गाउँमा बस्ने झुप्रोसम्म पनि पाउँदैन। जन्मलाई दरिद्र भइरहन्छ। राजा भएर अभिमानले भूमि दान गरेन भने त्यसले जहाँसम्म पृथ्वी शेष रहन्छन् वहाँसम्म नरकमा रहनुपर्दछ। यसै कारण भूमिको मालिकले भूमि दान दिन र अरूलाई भूमिको बदला गौदान दिनु भन्ने भनियो। अन्त्यमा दुःख नाशलाई अन्त्य धेनु दान गर्नु। रुद्र मृत्युञ्जय हुन्। जानी नजानी ऋणनाशक ऋणधेनु तथा मोक्ष दिने मोक्ष धेनु हुन्। मोक्ष धेनु दान गर्नु। ततोऽन्तर्धेनु दातव्या रुद्रधेनुं प्रदापयेत्। ऋणधेनुं ततो दत्त्वा मोक्षधेनुं प्रदापयेत्। दद्यात् वैतरणीं धेनुं विशेष विधिना खग। तारयन्ति नरं गावस्त्रिविधाश्चैव पातकात्। बालत्वे यच्च कौमारी यत्पापं यौवने कृतं। वयः परिणतौ यच्च जन्मान्तरेष्वपि। यन्निशायं तथा प्रातर्यन्मध्याह्नपराह्नयो। सन्ध्ययोर्यत्कृतं पापं कायेन
मनसा गिरा दत्त्वा धेनुं सकृत्वापि कपिलां क्षीरसंयुतां सुपस्करां सवत्सां च तपोवृत्तसमन्विते ब्राह्मणी वेदविदुषी सर्वपापैः प्रमुच्यते उद्धरेदन्तकालं सा दातारं पापसञ्चयात्। हे गरुड, विधिपूर्वक बैतरणी धेनु दान गर्नु, गौदान गर्नाले मनुष्यको 3 प्रकारको पापदेखि गाईले टार्दछिन्। बालावस्थामा, कुमार अवस्थामा, यौवन अवस्थामा अथवा वृद्ध अवस्थामा गरेको पाप गौदानले नाश हुन्छन्। रातमा गरेको, प्रातःमा गरेको, रातिमा गरेको, बिहानमा गरेको, मध्याह्नमा गरेको पाप, शरीरले, मनले, वचनले गरेको पाप नाश हुन्छन्। जन्मभरि गरेको पाप एकै बार दुध पिउने कैली गाई दान गर्नाले सम्पूर्ण नाश हुन्छ। सम्पूर्ण वेद जान्ने ज्ञानी ब्राह्मणमा दान गर्ने दाताको सम्पूर्ण पाप अन्त्यकालमा नाश गरी उद्धार गरिदिन्छ। आफ्नो चित्त स्वस्थ भएको बेलामा 1 गाई दान गरेको, आतुर भएका बेलामा 100 गाई दान, भक्ति बिना मरेपछि 1000 गाई दान गरेको। एका गौ स्वस्थ चित्तस्य हेतुरस्य च गोशतं सहस्रं म्रियमाणस्य दत्तं चित्तविवर्जितं मृतस्यैतत् पुनर्लक्ष्यं विधिपूतं च तत्समं तीर्थपात्रसमोपेतं दानमेकं च लक्ष्यधा पात्री दत्तं च यद्दानं लल्लक्ष्य गुणितं भवेत् धातुः फलमनन्तं स्यान्नपात्रस्य प्रतिग्रह स्वाध्याय होम संयुक्तः परपाकविवर्जितः रत्नपूर्णामपि महिं प्रतिगृह्य न लिप्यति विशसितापहु मन्त्रवह्नि किं दोषभागिनौ अपात्रे सा च गौर्दत्ता दातारं नरकं नयेत् कुलैकशतसंयुक्तं गृहीतारं तु पातयेत् न पात्रे विदुषा देया ह्यात्मनः श्रेय इच्छता। बिना विधि लाख गाईदान गरेकोमा पनि पहिलो दान तुल्य हुँदैन। तीर्थमा, सत्यत्रमा गरेको दानले लक्ष्य फल मिल्दछ। सुपात्रमा दान गरेको लक्ष्य गुण हुन्छ र दातालाई अनन्त फल मिल्दछ। सुपात्रलाई दान गर्दा प्रतिग्रह हुँदैन। सुपात्र भनेको के हो भने चढाउने, के हो भने पढ्ने, पढाउने, नित्य होमादि बलि वैश्य गर्ने, अर्काले पकाएको नखाने देवभक्त यस्ता ब्राह्मणलाई रत्नले पूर्ण भएकी पृथ्वी दान दिँदा पनि प्रतिग्रह लाग्दैन। 20 मन्त्रले नाश हुन्छ, शीत अग्निले नाश हुन्छ। सुपात्र अग्नि मन्त्र हुन्। कुपात्रमा गाईदान भएको छ भने तार्नु ताकि दातालाई पनि नरकमा लैजान्छ। कुपात्रमा दान गर्दा 100 कुल नरकमा गिर्दछन्। जसले आफ्नो कल्याणको इच्छा गर्दछ त्यसले कुपात्रमा दान नगर्नु। एउटा दान एउटै ब्राह्मणलाई दिनु। 1 गौदान धेरैलाई बाँटी नदिनु। 1 गौदान बिक्री गरी त्यस धनलाई बाँडिएकोमा 7 कुल नरकमा जल्दछन्। एका हेकस्य दातव्या बहुनां न कदाचन सा विक्रीता विभक्ता वा दहत्या सप्तमं कुलं कथिताया मया पूर्वं तव वैतरणी नदी तस्या ह्युद्धरणोपायं गोदानं कथयामिति कृष्णां वा पाटलां वापि ध्येनं कुर्यादलं कृतां स्वर्णशृङ्गिरौप्यमुखुशं काश्यपात्रोपदोहिनीम् कृष्णवस्त्रयुगच्छन्नां कण्ठघण्टा समन्वितां कार्पासुपरि संस्थाप्य ताम्रपात्रं सचैलकं यमं हैमं न्यसेत्तत्र लोहदण्डसमन्वितं काश्यपात्रे घृतं कृत्वा सर्वं तस्योपरि न्यसेत् नावमिक्षुमयीं कृत्वा पट्टसूत्रेण वेष्टयेत् गर्दं विधाय सजलं कृत्वा तस्मिन् क्षिपेत् तरिम्। हे गरुड, तिमीलाई पहिले बैतरणी नदीको कुरा भनेको थियो। सो नदीमा तर्ने उपाय बताउँछु, सुन। काली अथवा पहेँली भए पनि गाईलाई गहना, अलङ्कार, रत्न, सुनका सिङ, चाँदीका खुर, काँसको कल्चौँडो, कण्ठमा घण्ट, कालो वस्त्र ओढाई, तामाको करङ्गपालमाथि राखी दान गर्नु। फलामको दण्डमा हातमा लिएको सुनको यमराजको प्रतिमा बनाउनु। काँस्य पात्रमा घिउ राखी सम्पूर्ण बराबर पारी उखुको ढुङ्गा बनाई रेशमी कपडाले बेरी कुवा खनी पानी राखी
पानीमाथि ढुङ्गा राखिदिनु। त्यो ढुङ्गाका उपर अथवा गौका उपर सूर्यका शरीरको ध्यान गर्नु। शास्त्रानुसार विधिपूर्वक गौ सङ्कल्प गर्नु। तस्योपरि स्थितां कृत्वा सूर्यदेह समुद्भवां धेनुं सङ्कल्पयित् तत्र यथा शास्त्रविधानतः सालङ्काराणि वस्त्राणि ब्राह्मणाय प्रकल्पयित् पूजां कुर्यात् विधानेन गन्धपुष्पाक्षता देवी पुच्छं सगृह्यधेनोस्तु नावमाश्रित्य पादतः पुरस्कृत्य ततो विप्रमिमं मन्त्रमुदीरयेत् भवसागरमग्नानां शोकतापोर्मिदुःखितां त्राता त्वं हि जगन्नाथः शरणागतवत्सलः विष्णुरूपद्विजश्रेष्ठ मामुद्धर महेश्वर सदक्षिणा मया दत्ता तुभ्यं वैतरणीं नमः यममार्गी महाघोरी तां नदीं शतयोजनां तर्तु कामो ददामि तां तुभ्यं वैतरणीं नमः धेनुकी मां प्रतीक्षसु यमद्वारमहापथि उत्तारणार्थं देवेशी वैतरण्यै नमोऽस्तु ते। ब्राह्मणलाई अलङ्कार गहना वस्त्र चन्दनाक्षताले विधिपूर्वक पूजा गर्नु। संसार रूपी समुद्रमा डुबेको शोकरूपी लहरीमा दुःख पाएको मलाई हे जगन्नाथ, हे शरणागत रक्षा गर्ने हजुरै होइ बक्सिन्छ। हे विष्णु रूप द्विज श्रेष्ठ मेरो उद्धार गर्नुहोस्। दक्षिणालीसँग गौदान गरी वैतरणी नदीलाई पनि नमस्कार छ। अति डरलाग्दा यमलोक जाने बाटोमा 100 योजन फैलेकी वैतरणी नदी तर्न गौदान गरेँ। वैतरणीलाई नमस्कार छ। हे धेनुकी, यमद्वारको महापथमा जाँदा क्षमा गरी उतारिदिनु। हे देवेशी, वैतरणी तिमीलाई नमस्कार छ। गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसाम्यहं या लक्ष्मी सर्वभूतानां या च देवी प्रतिष्ठिता धेनुरूपेण सा देवी मम पापं व्यपुहतु इति मन्त्रस्य सम्प्रार्थ्य साञ्जलि धेनुकं यमं सर्वं प्रदक्षिणीकृत्वा ब्राह्मणाय निवेदयेत् एवं दध्याविधानेन योगां वैतरणीं खग स याति धर्ममार्गेण धर्मराज सभान्तरी स्वास्थ्यवस्थ शरीरे तु वैतरण्यं व्रतं चरित देया च विदुषा धेनुस्तां नदीं ततुरुतुमिच्छता सा नायाति महामार्गी गोदानेन नदी खग तस्मादवश्यं दातव्यं पुण्यकालेषु सर्वदा। गौ मेरा अगाडि रहून्, अर्थात् अघि पछि हृदयमा गौ रहून्। मेरो पनि गाईको मध्यवास होस्। जुन लक्ष्मी सम्पूर्ण भूत प्राणीमा छौ, जुन लक्ष्मी देवतामा छन्, सोही लक्ष्मी धेनु रूपले मेरो पाप नाश गरी बक्सियोस्। यिनै मन्त्र भन्दै गौ यमराजलाई नमस्कार प्रदक्षिणा गरी सङ्कल्पपूर्वक ब्राह्मणलाई गौ दान गरोस्। हे गरुड, यस्ता प्रकार विधिपूर्वक वैतरणी गाई दान गरेको छ भने सो मनुष्य यमराजका सभामा विमानमा बसी जान्छन्। आफ्ना स्वस्थ अवस्थामै पनि वैतरणी नदीको व्रत गरोस्। वैतरणी तर्न इच्छा गर्नेले सुपात्र ब्राह्मणमा आफैले दान देओस्। हे गरुड, सो वैतरणी यमलोक जाने बाटामा छन्। गाई दान गरे त्यो बाटो जानै पर्दैन। यसै कारण पुण्यकालमा पनि अवश्य गौदान गर्नु। गङ्गादि सर्वतीर्थेषु ब्राह्मणावसधेनुचेषु च चन्द्रसूर्योपरागेषु सङ्क्रान्तौ दर्शवासरे अयने विषुवे चैव व्यतिपाते युगादिषु अन्येषु पुण्यकालेषु दद्यात् गोदानमुत्तमं यदैव जायते श्रद्धा पात्रं सम्प्राप्यते यदा सैव पुण्यकालः स्यात् यतः सम्पत्तिरस्थिरः अस्थिराणि शरीराणि विभवो नैव शाश्वतः नित्यं सन्निहितो मृत्युः कर्तव्यो धर्मसञ्चयः आत्मवित्तानुसारेण तत्र दानमनन्तकं देयं विप्राय विदुषे स्वात्मनः श्रेय इच्छतः अल्पेनापि हि वित्तेन स्वहस्तेनात्मना कृतं तदक्षयं भवेद्दानं तत्कालं चोपतिष्ठति। पुण्यकाल कुन कुन भने गङ्गादि तीर्थहरूमा ब्राह्मण सत्पात्र मिलेका बखतमा, चन्द्र सूर्य ग्रहण सङ्क्रान्ति औँसी आदिमा र अजन फिरेमा मेष कर्कट तुला मकर सङ्क्रान्तिमा व्यतिपात योगमा अक्षय तृतीयादि अरू पुण्यकालमा
उत्तम गौदान देओस्। जब आफ्नो श्रद्धा भयो अथवा आफ्ना पास सत्पात्र आए, सत्पात्र लिएर पुगियो, त्यही पुण्यकाल भनिन्छ। किनकि सम्पत्ति स्थिर नहुनाले अस्थिर छ, धन सधैँ हुँदैन, काल नजिकै रहेको छ। यसै कारण धर्मको सञ्चय छिटै गर्नु। आफ्ना धनानुसार बखतमा दान गरेको पुण्य अनन्त हुन्छ र आफ्नो कल्याणको इच्छा गर्नेले ज्ञानी विद्वान ब्राह्मणमा दान दिनु। आत्माका निमित्त आफ्ना हातैले थोरै भए पनि दान गर्नु, त्यो अक्षय पुण्य हुन्छ। जहाँ भने पनि तत्कालै पाइन्छ। दान गरेको छ भने बाटामा सुखपूर्वक जान्छ, दान गरेको छैन भने बाटामा अति दुःख पाउँछ। जो धन छ जहाँको त्यहीँ रहन्छ। गृहीत दान पाथेय सुखम याति महाध्वनि, अन्यथा क्लिश्यति जन्तुः पाथेर रहि पाथेय रहितः पथि। यानि यानि च दानानि दत्तानि भुवि मानवैः, यमलोकपथि तानि ह्युपतिष्ठन्ति चाग्रतः। महापुण्यप्रभावेण मानुषं जन्म लभ्यते, यस्तत्प्राप्य चरिद्धर्मं स याति परमां गतिम्। अविज्ञाय नरो धर्मं दुःखमायाति याति च, मनुष्यजन्म साफल्यं केवलं धर्मसेवनं। धनपुत्रकलत्रादि शरीरमपि बान्धवः, अनित्यं सर्वमेवेदं तस्मात् धर्मं समाचरेत्। तावत् बन्धुपिता तावत् यावत् जीवति मानवः, मृतानामन्तरं ज्ञात्वा क्षणात् स्नेहो निवर्तते। जो दान मनुष्यहरूले पृथ्वीमा गरेको छ, त्यो दान यमलोक जाने बाटोमा अगाडि मिली सुख पाउँछन्। ठुलो पुण्यको प्रभावले मनुष्य जन्म पाइन्छ। यसै कारण जसले धर्म गरेको छ सो जन परम गतिमा प्राप्त हुन्छ। अज्ञानी मनुष्य धर्म नजानी दुःखले जन्मदै मर्दै गर्छन्। मनुष्य जन्मको सफलता धर्म गर्नाले मात्र हुन्छ। धन, पुत्र, स्त्री आदि सबै अनित्य छन्। बान्धव पनि शरीर पनि अनित्य छ। संसारमा सबै अनित्य छन्। यस कारण धर्मैको आचरण गर्नु। जहाँसम्म शरीरमा प्राण रहन्छ तहाँसम्म मनुष्यको पिता बन्धु आदि छन्। मरेपछि एकै क्षणमा माया निवृत्ति हुन्छ। आत्मैव ह्यात्मनो बन्धुरिति विद्यान् मुहुर्मुहुः, जीवन्नपीति सञ्चिन्त्य मृतानां कः प्रदास्यति। एवं जानन्निदं सर्वं सुहस्ते नैव दीयताम्, अनित्यं जीवितं यस्मात् पश्चात् कोऽपि न दास्यति। मृतं शरीरं मृत्सृज्य काष्ठलोष्ठसमं क्षितौ, विमुखा बान्धवा यान्ति धर्मस्तमनुगच्छति। गृहादर्था निवर्तन्ते श्मशानात् सर्वबान्धवः, शुभाशुभं कृतं कर्म गच्छन्तमनुगच्छति। शरीरं बन्धिना दग्धं कृतं कर्म सह स्थितं, पुण्यं वा यदि वा पापं भुङ्क्ते सर्वत्र मानवः। न कोऽपि कस्यचित् बन्धुः संसारे दुःखसागरे, आयाति कर्म सम्बन्धाद् याति कर्मक्षये पुनः। आफ्ना बन्धु केवल आत्मै मात्र हो भनी बारम्बार भनेका छन्। जिउँदैमा त चिन्ता छ भने मरेपछि कसले दिन्छ। यस्तो जानेर जो दान गरिन्छ आफ्नै हातले दान देओस्। यो जीव बाँच्नु अनित्य छ, पछिबाट कोही दिने छैन। मरेपछि शरीर धुलो र काठ समान भूमिमा रहन्छ। बान्धव सबै विमुख हुन्छन्। शरीर पनि छाडी साथमा धर्म मात्र जान्छ। जो कमाएको छ त्यो धन घरैमा रहन्छ। बान्धवहरू शमशानसम्म मात्र जान्छन्। जो गरेको शुभाशुभ कर्म मात्र साथमा सहाय भई मनुष्यका साथ जान्छन्। शरीर अग्निमा जल्दछ। गरिएको कर्म सहाय भई पुण्य अथवा पाप मनुष्यहरू भोग्दछन्। दुःख संसार रूपी सागरमा कोही बन्धुहरू पनि आफ्ना हुँदैनन्। मातृपितृसुत भ्रातृ बन्धुदारादि सङ्गमः, प्रपायामिव जन्तूनां नद्यं काष्ठौ भवत्सलः। कस्य पुत्राश्च पौत्राश्च कस्य भार्या धनं च वा, संसारे नास्ति कः कस्य स्वयं तस्मात् प्रदीयताम्।
आत्मा यत्तं धनं यावत् तावद् विप्रे समर्पयेत् पराधीने धने जाते न किञ्चित् वक्तुमुत्सहेत् पूर्वजन्मकृता दाना तत्र लब्धं धनं बहु तस्मादेवं परिज्ञाय धर्मार्थं दीयतां धनं धर्मात् संजायते अर्थस्य धर्मात् कामोऽभिजायते धर्म एवापवर्गाय तस्मात् धर्मं समाचरेत् श्रद्धया धार्यति धर्मो बहुभिर्नार्थराशिभिः निष्किञ्चना हि मनुमुनयः श्रद्धावन्तु दिवं गतः। कर्मका सम्बन्धले जन्मियो कर्म नाश भयो फेरि गयो माता पिता पुत्र बन्धु स्त्री यी सम्पूर्णको सङ्गत जीवित छौन्जेल मात्र हो। नदीमा काठ जस्तै भिन्न भिन्नै बग्दछ आखिरमा आफ्ना आफ्ना कर्म भोग्दछन्। यो संसारमा पुत्र कसका पौत्र कसका स्त्री कसको धन कसको आफ्ना कोही छैन। यसै कारण गर्ने दान आदि आफै गर्नु जहाँसम्म आफ्ना अधीनमा धन रहन्छ त्यहाँसम्म धन ब्राह्मणमा अर्पण गर्नु पराधीन भएपछि त यसै हुन्छ भन्न सकिँदैन। पूर्व जन्ममा दान गरेको हुनाले यस जन्ममा धन पाइयो यस कारण धर्म काममा धन दान गरोस्। धर्मैले धन हुन्छ धर्मैदेखि कामना इच्छा पूर्ण हुन्छ धर्मले मोक्ष पनि हुन्छ र धर्म गरोस्। धर्म श्रद्धाले मात्र हुन्छ धेरै धनले धर्म हुँदैन। धनहीन मुनिहरू पनि श्रद्धा भक्तिले स्वर्ग गए। पत्र पुष्प फल जल चित्तमा राखी भक्ति राखी चढायो भने पनि खुसीसँग म खान्छु। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतमश्नामि प्रियतात्मनः तस्मादवश्यं दातव्यं तदा दानं विधानतः अल्पं वा बहुवेतीनां गणनां नैव कारयेत् धर्मात्मा च स पुत्रो वै दैवतैरपि पूज्यति दापयेत् वस्तुदानादि पितरं ह्यतुरं भुवि पितॄर्निमित्तं यद्वित्तं पुत्रै पात्रे समर्पितम् आत्मापि पवित्रस्तेन पुत्रपौत्र प्रपौत्रकहि पितुः शतगुणं पुण्यं सहस्रं मातुरेव च भगिनी दशसहस्रं सोदरी दत्तमक्षयं न चैवोपद्रवा धातुर्न वा नरकयातना मृत्युकाले न च भयं यमदूतसमुद्भवम्। यसै कारण विधिपूर्वक दान दिनु थोरै धेरैको गणना गरिँदैन। भक्ति मात्र छ। धर्मात्मा सुपुत्रलाई देवताहरूले पनि पूजा गर्दछन्। सत्पुत्रले पितादि आतुर भई पृथ्वीमा देखि सबै दान गरोस्। पितादिका निमित्त पुत्रले जो दान गर्छ त्यसले आत्मा र पुत्र पौत्र आदि सबै कुल पवित्र गरियो। पिताका निमित्त दानको पुण्य 100 गुणा माताको सहस्र गुणा बहिनीको नाममा गरेमा 10 सहस्र गुणा सहोदरका नाममा अक्षय फल मिल्दछ। सम्पूर्ण आतुर दानादि गरिदिएको छ भने यम यातना मर्ने बखतमा र दूतहरूको दुःख पनि केही हुँदैन। सुखैले धर्मलोक जान्छ। हे गरुड आतुर कालमा यदि लोभले दान गरेन भने मरेपछि नरकमा सुख गर्दछन्। ती पापी हुन्। पुत्र पौत्र भाइ सगोत्री मित्र आदि जो छन् तिनले आतुर कालमा केही दान गरेनन् भने निश्चय ब्रह्महत्या पाप लाग्दछ। यदि लोभान् न यच्छन्ति काले हेतुरसंज्ञकी मृता शोचन्ति ते सर्वे कदर्या पापिनः खगा पुत्रः पौत्रः सह भ्रात्रा सगोत्रः सुहृदस्तु ये यच्छन्ति नातुरे दानं ब्रह्मदनास्ति न संशयः। इति श्री गरुडपुराणे सारोद्धारे आतुर दान निरूपणं नाम 8मो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्।